Dole siddho ko isolated pere khachu ma. Ekchin ya. Thakai mareko awastha. Nani lau re aje. Mata pakade. Aya. Aa, ya chor pasyo bari ma chor pasyo. Hi everyone, how's it going? I'm Saga. I'm the channel. As a team, we are going to go to the company. The company is going to travel to the family. I'm going to go to the family. I'm going to go to the video clips. I'm going to go to the video clips. अनि टर्ट माछा खाने ठाउँसम्म पुरानो छ है त बाजुराहरू हेर्दै जानु होला है त ल म चाहिँ लागे Good.
50 ग्राम जस्तो
अलि तल ग माथि माथि लिएर आएर नि काममा सघाउने होला ल ल भेटाइ भए भाचिन्छ पनि अनि तल गडेर तान्नु पर्यो नि त के भएर होला चोरले यहाँ आलु बडा चोर्यो ड्राइभरले मेरो ड्राइभरले वाट्सएप ड्राइभर त म पनि भन्छु भन्न त खै त यतातिर अरूबाट नपाकेको अरूबाट खायो भन्दा फेरि मासी पर्छ कति धेरै फल्या रहेछ पाके होइन हौ यो नपाकेको खायो भन्दा मासी पर्छ नि ऊ यहाँ टुप्पोमा रहेछ यहाँ चोर पस्यो बारीमा चोर पस्यो अरू बखरा चोर एकदम पसिनो रहेछ चोर पस्यो के गर्ने होला चोर पस्यो ऊ यहाँ पनि रहेछ पाकेको ऊ त्यहाँ एउटा पाँदैन कि ऊ त्यहाँ तर हाँ भेटाउँदैन नि खै सकेन ल चोराहरूले यहाँ अर्काको सकेन हात दुख्यो हात दुख्यो ल तान त हाँड्याएर भयो भाँच्यो होला नि साह्रै मसिनो रहेछ भेटाउँदैन उयो एउटा पाकेको छ के सकेन राम्रो ठाउँ रहेछ यहाँ बसेको भन्दा उमा बस्ने कि त्यो कुर्सीमा बसेको त हुँदैन यहाँ छ कि कुर्सीमा कुर्सी भएको नराम्रो ओ माइलो बोल्दा बोल्दै यही माछा यस्तो माछा जस्तो हो माछा फ्राई गरेर जस्तो भयो यही स्किन साइडमा राख न हो हालमै हालिदिने हाम्रो माछा फ्राई है ट्राउट माछा हामी चाहिँ खाना सुरु गरेँ माछा खाना सुरु गरेँ फर्स्ट बाइट दादाले के पुच्छर खाएको ना पुच्छर पुच्छर खाइसक्यो ल खाएँ भाइ त अचारको टेस्ट कस्तो मिठो भएको हो लामो रहेछ मान्छे यहाँ त आइरहेको रहेछ है माइक पनि ल्याउनु पर्ने रहेछ
पोखरा को ट्राउ फार्म में हई कस्तो के कति राम्रो ट्राउ फार्म में कति धेरै मासु के मासु पनि अड्डो हाले त कि न्याउ हाले है मसला हाले है त्यही भएर त्यसै के मसला त बस्नु होइन होइन उसको मसला मैले कति दिन भयो हिजो कस्तो मिठो भयो हिम्म बात भएको छैन नि हिजो हेर है हेर है भरे एकचोटि पठाइदिएको थिएँ मलाई आफूले खाएको त मैले कमेन्ट गरिदिएको थिएँ उसले सेयर गरेको थिएँ अस्ति नै त त्यहाँ हामी क्याप्सी खान जाँदा भयो त्यहाँ त्यहाँ पाहाडहरू हाम्रो खाना चाहिँ कस्तो दामी दामी देखे मिठो मिठो बास्ना आएको छ मिठो बास्ना आइरहेको छ हाम्रो माछा करी गरम है नानीको तपाईँबाट के के पास गरी टाउको रहेछ खाना लागेछ है हजुर नबुझे साँच्चै यहाँ को गाला मदन कोले त मान्छे त त्यसरी मिठो गरे भन्छ है मेरो खानामा त यहाँ नि परे यहाँ नि परे सब ठाउँ परे मेरो त अब खडेर आउँदा यो माछा यहाँ राख्नुपर्ने है बाटो बाटो खाजा खानु पाएन अहिले कस्तो मेरो आलु त्यो लडक्क पाल्नु है ल हजुरहरू हामी चाहिँ खाइसकेर निस्केको अवस्था अनि यो कोक रहेको अनि म त बोकेर हिँडेको यो कोक पनि बाटोमा खाने रे गाईजहरूले लोभी भएर होइन हामीलाई नै फेरि यस्तै कोकै बोतलै दिएपछि त सजिलो भयो नि त है त्यो त खान सक्दैन नि त हामीले है के कुरा दुईजना मिलेर समातेर हामीले है ब्याम्बो हाउस यति राम्रो हामी चाहिँ घर्किन लागेको अब तलबाट माथिसम्म आउँदा त कस्तो थाल्यो ल हजुरहरू हामी चाहिँ फर्किन लागेको अवस्था बहिनी र दिदीले चाहिँ ड्राइभर दिदीले स्कुटर ल्याउँदैछ बाटो यो हाम्रो यो के भन्छ होटेल ल है होटेलको होटेल रिक्रिएसन सेन्टर ट्राउट रेनबो ट्राउट हामी चाहिँ घर फर्किँदैछौँ युट्युब फ्यामिलीहरूलाई पनि के कस्तो लाग्यो सोधेँ क्या मैले यहाँ मेरो युट्युब फ्यामिली
फ्यामिलीहरूलाई के कस्तो लाग्यो, प्रतिक्रिया दिनुभयो नभुल्नु होला भन्दै आजलाई यो भिडियो यहाँ